भाद्र कृष्ण प्रतिपदादेखि कृष्ण जन्माष्टमीसम्म मनाइने गाईजात्रा पर्व आजदेखि सुरु। टिकटकको प्रतिबन्ध हटाउने सरकारको तयारी। राजसभाले बोलायो केन्द्रीय समिति बैठक। कांग्रेसले मन्त्रीको नाम दिन नसक्दा प्रदेश सभा बैठक अनिश्चित। विदाईमा भावुक हुँदै बाइडेनले भने अमेरिका आई लभ यू। भारतले साफ अन्डर 20 च्याम्पियनसिप 2024 भुटानमाथि कठिन जित। र जाँदा जाँदै अन्त्यमा प्रस्तुत गर्नेछौँ नास्पति खानुका फाइदा कस्ता छन् त। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। अस्पतालमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। दिवंगत आफन्तको सम्झना तथा उनीहरूको आत्मशान्तिका लागि मनाइने गाईजात्रा सुरु भएको छ। भाद्र कृष्ण प्रतिपदादेखि कृष्ण जन्माष्टमीसम्म मनाइने गाईजात्रा पर्व आजदेखि सुरु भएको हो। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान दिने चलन छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समय बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बिहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरमा मरेका व्यक्तिका नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकोले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्गको प्रचलन चलेको हो भन्ने जनश्रुति पाइन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाईजात्रा हनुमान ढोका स्थित राजप्रसाद दरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि कायमै छ। देशका विभिन्न स्थानमा गाईजात्रा मनाउने भए पनि उपत्यकामा यसको विशेष रौनक देखिने गर्दछ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको हो। पुष्पमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080 सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगत्तै 27 कार्तिकमा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनु अगाडि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस, एमाले सहितका दलहरूसँग परामर्श गर्नुभएको थियो। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाए। टिकटकले भने लिखित पत्र लेखेर नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत छङ सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आउनु भएको छ। टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक अधिकार खोसिएको दावी गर्दै सर्वोच्च अदालतमा एक दर्जन मुद्दा दायर भएका थिए। 5 मङ्सिर 2080 न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश जारी नगरी सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यो मुद्दाको नयाँ पेशी 10 असोज 2081 लागि पेशी तोकिएको छ। बैठक बुधबार बिहान 8 बजेदेखि पार्टी कार्यालयमा सुरु हुने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय भेलाबारे छलफल हुने उहाँले बताउनुभयो। साउन 10 गते बसेको केन्द्रीय समिति बैठकले राष्ट्रिय भेला गर्ने निर्णय गरेको थियो। भदौ 2 साता गर्न लागेको कर्णाली विशेष अभियानबारे पनि केन्द्रीय समितिमा छलफल हुनेछ। कर्णाली विशेष अभियानबारे पनि यसअघि बसेको केन्द्रीय समिति बैठकले निर्णय गरेको हो। कर्णाली विशेष अभियानको कार्ययोजना बनाउने जिम्मा सहमहामन्त्री विपिन कुमार आचार्यले पाउनु भएको थियो। सबै प्रदेशमा सभापति समेतको उपस्थितिमा कार्यक्रम गर्ने बारे पनि छलफलको कार्यसूची रहेको झाको भनाइ छ। यस्तै संगठन निर्माण सम्बन्धी कार्यविधि, संशोधन केन्द्र तथा साथै प्रदेशको बन्द कार्यशालाको प्रतिवेदन र उपलब्धिबारे छलफल गर्ने कार्यसूची रहेको छ।
नेपाली कंग्रेसले मन्त्रीको नाम नपठाउँदा कोशीको प्रदेशसभा बैठक समेत अनिश्चित बनेको छ। मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदा प्रदेशसभाको बैठक आह्वान हुन सकेको छैन। असार 8 यता प्रदेशसभाको बैठक बसेको छैन। त्यो दिन बजेट पास भएसँगै सभामुख अम्बर बहादुर विष्टले अर्को सूचना नौन्जेलका लागि बैठक स्थगित गर्नुभएको थियो। लामो समय प्रदेशसभा नबोलाइएको भन्दै नेकपा माओवादी केन्द्रले बैंक आह्वानको माग गरेको छ। माओवादी संसदीय दलका नेता इन्द्रा आङ्वोले एक साता अगाडि नै तत्काल प्रदेश सभा बैठक बोलाउन माग गर्नुभएको थियो। सरकारले जनताको समस्याको बारेमा बहस गर्ने थरो नै बन्द गरेको भन्दै उहाँले आलोचना समेत गर्नुभयो। सत्ताकै नेतृत्व गरेको एमाले पनि सदन बोलाउन माग गरेको छ। एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले सभामुख अम्बर बहादुर विष्टले यसै साताभित्र बैठक बोलाउनु पर्ने भन्दै बताउनु भएको छ। सरकारसँगको परामर्शमा सभामुखले बैठक बोलाउन सक्ने भन्दै उहाँले अब ढिला गर्न नहुने भयो। दुई महिनादेखि विधेयकहरू अलपत्र परेका छन् भन्दै उहाँले यही हप्ताभित्र बैठक बोलाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। प्रदेशमा काङ्ग्रेस र एमाले बीच मन्त्रालय बाँडफाँडमा सहमति भइसकेको छ। सहमति अनुसार काङ्ग्रेसले 4 मन्त्रालय पाउनेछ। काङ्ग्रेसबाट नाम आउने बित्तिकै सरकार विस्तार गर्ने मुख्यमन्त्री कार्कीले बताउँदै आउनुभएको छ। सरकार विस्तार भएसँगै संसद बोलाउन सिफारिस गर्ने तयारी भएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन विदाईका बेला भावुक बन्नुभएको छ। सोमबारको विदाई कार्यक्रमलाई सम्बोधनको क्रममा स्टेजमा उक्लिएका उहाँले सहभागीलाई धन्यवाद दिनुभयो अनि उहाँले भन्नुभयो, अमेरिका आई लभ यु। सम्बोधन अगाडि उहाँले आफ्नी छोरी एस्ली बाइडेनलाई अङ्कमाल गर्नुभयो। सम्बोधन अवधिभर उहाँले पटक पटक कमला ह्यारिसको नाम लिनुभयो। कमला ह्यारिस डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदको उम्मेद्वार हुनुहुन्छ। रिपब्लिकन उम्मेद्वार ट्रम्पसँग सुरुमा बाइडेन नै चुनाव लड्ने भनेर अभियान चलाएको थियो, तर पछि बाइडेन पछि हट्नुभयो। हाल कमला राष्ट्रपति पदको र टिम वाइज उपराष्ट्रपति पदको उम्मेद्वार हुनुहुन्छ। बाइडेनले आफ्नो सरकारको पालामा भएको कामबारे पनि सुनाउनुभयो। आफूले मध्यम वर्गका लागि काम गरेको भन्दै उहाँले COVID-19 महामारीको बेला विश्वको सबैभन्दा मजबुत अर्थव्यवस्था बनाउन सकेको जिकिर समेत गर्नुभयो। यी सबै काममा उपराष्ट्रपति कमला ह्यारिसको योगदान पनि उल्लेख्य रहेको भन्दै उहाँले प्रशंसा गर्नुभयो। ट्रम्पका समर्थकले 6 जनवरी 2021 क्यापिटल हिलमा गरेको आक्रमणको स्मरण गर्दै उहाँले ट्रम्प लोकतन्त्रका लागि खतरा भएको समेत बताउनुभयो। लोकतन्त्रको रक्षा गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, हामी अमेरिकाको आत्मका लागि भड्किएको लडाइँमा सामेल छौँ। अमेरिकामा भइरहने बन्दुक हिंसा अन्त्यका लागि हतियारमा प्रतिबन्ध लगाउनु पर्ने पनि उहाँले बताउनुभयो। अन्य स्थानको तुलनामा अमेरिकामा बन्दुकबाट सबैभन्दा धेरै बालबालिका मारिन्छन्, त्यसैले कमला र मैले बन्दुक सम्बन्धी कानुन पारित गरेकोमा गर्व लाग्छ। अब हतियारमा प्रतिबन्ध लगाउनु पर्ने समय आएको छ। बाइडेनले इजरायल प्यालेस्टाइन युद्धमा दुवैतर्फबाट धेरै सर्वसाधारण मारिएको भन्दै त्यसलाई रोक्नु सबैभन्दा चुनौतीपूर्ण भएको पनि बताउनुभयो। अब खेल समाचार। साबिक विजेता भारतले साफ U20 च्याम्पियनसिप 2024 भुटानमाथि कठिन जित हात पारेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा 9 खेलाडीमा रहेको भारतले 10 खेलाडीमा रहेको भुटानीलाई 1-0 पराजित गरेको हो। भारतका लागि मेनिरुफ मल्ल 37 मिनट गोल गर्दै अग्रता दिलाएका थिए। दोस्रो हाफमा भने खेल केही तनावपूर्ण बनेको थियो, जसमा भारतका 2 र भुटानका 1 खेलाडीले रातो कार्ड पाए। 69 मिनटमा मैदानमा खेलाडी बीच हात हालहाल भएपछि भारतका परमवीर वानलाल फेका गुइटे तथा भुटानका किन्के ग्यात्सेन रातो कार्डको सामना गर्दै मैदान छाडेका थिए। अब जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ, नास्पति खानुका फाइदा कस्ता छन् त। नास्पति गर्मीको समयमा फल्ने एक यस्तो फल हो जुन स्वाद र सन्तुष्टिका साथै स्वास्थ्यका लागि समेत निकै फाइदाजनक छ। यसमा भिटामिन मिनरल्स तथा अन्य पोषक तत्त्वले शरीरमा रगतको मात्रा बढाउनका साथै हाड जोड्ने मजबुत बनाउनमा समेत मद्दत गर्दछ। यसको सेवन गर्दा हाम्रो शरीरलाई विभिन्न किसिमका फाइदा हुन्छन्। नास्पतिमा पाइने आइरनले रगतमा हेमोग्लोबिनको मात्रा बढाउनमा मद्दत गर्छ। एनिमिया जस्ता रोगका शिकार भएकाहरूका लागि हरेक दिन नास्पतिको सेवन प्रभावकारी मानिन्छ। नास्पतिमा पाइने बेरोन नामक तत्त्व हाड जोड्ने मजबुत गर्न सहयोग गर्छ। साथै हरेक दिन नास्पति खानाले मांसपेशी सम्बन्धी विभिन्न समस्याहरूबाट छुटकारा पाउन सकिन्छ। मधुमेहका रोगीहरूलाई गुलियो वस्तुहरूको सेवन गर्नमा रोक लगाएको हुन्छ, तर पनि नास्पति खानामा गुलियो हुनुका साथै यसले मधुमेह रोगीलाई कुनै पनि असर नगर्ने बताइएको छ। नास्पतिमा फाइबरको मात्रा प्रशस्त पाइन्छ, जसले कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्नुको साथै मुटु सम्बन्धी समस्याबाट बचाउँछ। यसका अलावा यसले हृदयघात र पक्षघात जस्ता समस्या हुनबाट पनि बचाउँछ।
तपाईलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टीका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नु होला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्। नमस्कार।